दर्शकबिन स्वागत छ तपाईलाई तपाईको आफ्नो युट्युब च्यानल मिक्स सेलिब्रिटी न्यूजमा दर्शकबिन अहिले सामाजिक सञ्जालमा क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेमाथि लागेको आरोपहरू धेरै छ उहाँले चाहिँ साँच्चै त्यो गल्ती गर्नुभएको हो या उहाँले चाहिँ फसाउने षड्यन्त्र हो त्यो त अब हामी केही दिनपछि थाहा पाउनेछौँ आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेको लाइफस्टाइल एवं सर्ट बायोग्राफी यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेसन क्यारियर बायोग्राफी फ्यामिली साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यदि सन्दीप लामिछानेको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही गल्ती र छुटेको छ भने प्लिज तपाईँहरू मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ साथै हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिलो नगरी क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेको बायोग्राफीतिर लाग्नेछौँ उहाँको रेल नेम रहेको छ सन्दीप लामिछाने भने सन्दीपको डेट अफ बर्थ रहेको छ 2 अगस्त 2000 र अहिले 2022 अनुसार उहाँ चाहिँ 22 इयर्स पुगिसक्नु भइसकेको छ सन्दीप लामिछानेको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ स्याङ्जा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ सन्दीप लामिछाने नेसनालिटीले नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ सन्दीप लामिछाने प्रोफेसनली एउटा क्रिकेटर हुनुहुन्छ आउनुहोस् अब हामी क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ 69 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अर्जुनली ब्ल्याक नै रहेको छ सन्दीप लामिछानेको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन सोसल वर्क भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ जेभियर इन्टरनेसनल कलेजमा पढ्नुभएको थियो आउनुहोस् अब हामी नेपाली क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेको करियर साथ स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ सन्दीप लामिछानेको जन्म चाहिँ स्याङ्जाको एउटा सानो गाउँमा भएको थियो उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ सन्दीपले चाहिँ क्रिकेटलाई नै आफ्नो गोल बनाएर अहिले क्रिकेटमा नै लागि पढ्नु भएको छ सन्दीप लामिछाने चाहिँ अहिले नेपालमा मात्रै होइन विश्वभरि एकदम चर्चामा हुनुहुन्छ सन्दीप लामिछानेले चाहिँ अहिलेसम्म धेरै म्याचहरू खेलिसक्नु भइसकेको छ र उहाँ चाहिँ एउटा क्रिकेट टिमको क्याप्टेन पनि हुनुहुन्छ अनि सन्दीप लामिछानेलाई चाहिँ हिजो भर्खरै आएको एउटा आरोप 17 वर्ष केटीलाई बलात्कार गरियो भनेर एउटा झुठो आरोप हो कि साँचो आरोप हो त्यो चाहिँ उहाँमाथि आएको छ तपाईँलाई के लाग्छ उहाँले चाहिँ त्यस्तो गर्नुभयो होला त न उहाँलाई चाहिँ फसाउनु षड्यन्त्र हो त्यो कमेन्टमा भन्नु नबिर्सिनु होला मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ एउटा फेक न्युज हुनसक्छ किनभने एटो ठुलो क्रिकेटरले त्यस्तो गर्छ भनेर मैले सोचेको पनि थिइनँ त्यही भएर त्यो न्युज चाहिँ एउटा फेक न्युज हुनसक्छ अनि सन्दीप लामिछानेको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ प्लेइङ गिटार साथै ट्राभलिङ रहेको छ सन्दीप लामिछानेको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर मदर साथै एउटा ब्रदर हुनुहुन्छ आउनुहोस् अब हामी नेपाली क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त सन्दीप लामिछानेले आफ्नो इन्कम पाउनुहुन्छ 52.5 लाख रुपिस पर मन्थ पाउनुहुन्छ साथै उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा उहाँसँग चाहिँ 6 to 8 करोड रुपिस एप्रोक्स रहेको छ यो थियो नेपाली क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँलाई यदि भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला साथै मैले बनाएको भिडियोसमा केही गल्ती र छुटेको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ